नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेटका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा चाहिँ विशेष खबर रहेको छ, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको काम अब एक साताभित्र नै शुरू हुने भएको छ। यो खुसीको खबर रहेको छ। नेपालमा क्रिकेटको क्रेज बढेसँगै क्रिकेट स्टेडियमको पनि आवश्यकता भएको कारणले गर्दा अब छिटोभन्दा छिटो नेपाली लाखौं समर्थकहरूले चाहिँ नेपालमा एउटा स्तरीय क्रिकेट स्टेडियम हुनुपर्छ भन्ने आवाज उठाइरहेको बेलामा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले टियु क्रिकेट स्टेडियम निर्माण बारे छलफल अगाडि बढाएका छन् टेबीका पदाधिकारीहरूसँग, र त्यसमा आवश्यक विषयवस्तुहरूमा छलफल गरेको बताइएको छ। र यसको बारेमा पनि अपडेट रहनेछ भने गौतम बुद्ध क्रिकेट रङ्गशालाले अब छिटै नै गति लिने पनि बताइएको छ दर्शक महानुभावहरु। र यसबारेमा सम्पूर्ण अपडेट रहनेछ भिडियोमा। यदि तपाईँले पनि यस बारेमा केही भन्नु छ भने अवश्य पनि तलको कमेन्ट बक्समा प्रतिक्रिया लेखिदिनु होला। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको बारे तपाईँलाई के भन्नु छ, र त्यस्तै गरी टियु क्रिकेट मैदानलाई स्तरोन्नति गर्ने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले दिइसकेका छन्, यसको बारेमा पनि तपाईँलाई के भन्नु छ। उनले 300 दिन दिइसकेका छन्। सामाजिक सञ्जालमा एउटा ट्रेन्ड नै चलिरहेको छ, अहिले दिन गन्ती सुरु भइसकेको छ। केपी शर्मा ओलीले जुन प्रतिक्रिया दिएका थिए 300 दिनभित्रमा नै क्रिकेट रङ्गशाला निर्माण गर्ने प्रतिबद्धता दिएका थिए, त्यो कुरालाई चाहिँ नेपाली क्रिकेट समर्थकहरूले चाहिँ हरेक दिन अब 292 दिन बाँकी 290 दिन बाँकी भन्दै गिन्ती सुरुवात गरिसकेका छन् दर्शक महानुभावहरू। यस ट्रेन्डले पनि केपी शर्मा ओलीलाई केही प्रभाव चाहिँ पर्न सक्छ र काम गर्नको लागि चाहिँ दबाव चाहिँ हुन सक्छ दर्शक महानुभावहरू, मलाई जहाँसम्म लाग्छ। अब यो कुराकानी गरौँ टियु क्रिकेट मैदानको स्तर उन्नतिको लागि उनले टियु क्रिकेटका पदाधिकारीहरूसँग छलफल गरेका छन्। के विषयमा छलफल भएको छ केही संक्षिप्त रूपमा मैले जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले कृतिपुर स्थित क्रिकेट मैदानमा रङ्गशाला निर्माण गर्न जग्गाका बारेमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति रेक्टर र रजिस्ट्रारसँग छलफल गरेको बताइएको छ। प्रधानमन्त्री ओलीले बिहिबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति रेक्टर र रजिस्ट्रारसँग कृतिपुर स्थित क्रिकेट मैदान रङ्गशाला निर्माण गर्नको लागि लिजमा जग्गा उपलब्ध गराउने विषयमा पनि छलफल गरेको बताएका छन् भने छलफलमा सिनेट बैठक र ग्रेस लिस्टको विषयमा पनि कुराकानी भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री ओलीले असार 31 गते आफू नेतृत्वको सरकारको पहिलो मन्त्री परिषदको बैठकले 300 दिनमा कृतिपुर स्थित क्रिकेट स्टेडियममा फ्लड लाइट जडान र प्याराफिटको निर्माण गर्ने निर्णय पनि गरेका थिए, र यो निर्णय सुनाएसँगै नेपाली क्रिकेट समर्थकहरूमा एउटा थप उत्साह पनि थपिएको थियो। केपी शर्मा ओलीले अब नेपालमा क्रिकेट मैदानको स्तरोन्नति गर्दै राम्रो स्तरीय स्टेडियम बनाउनेछन् जहाँ टेस्ट नेसन राष्ट्रहरू पनि आएर नेपाली क्रिकेट टिमसँग नेपालमा नै खेल्न सकुन् र एउटा भव्य र सभ्य तरिकाको स्टेडियम हुन सकोस् भनेर चाहिँ उत्साह थपिएको बताएका छन्। र त्यस्तै गरी काठमाडौँमा टियु क्रिकेट ग्राउन्डलाई चाहिँ स्तरोन्नति गर्ने विषय त त्यो छँदैछ। र अर्को एउटा कुरा धर्म सुन्तली फाउन्डेसनले गरेको थियो, गौतम बुद्ध क्रिकेट रङ्गशाला जुन आधा अधुरो नै छोडिएको छ त्यो रङ्गशालालाई अहिले भरतपुर महानगरपालिकाले पनि स्वामित्व लिएको छ, र सरकारले स्वामित्व लिएसँगै उक्त रङ्गशाला पनि निर्माण कार्यमा अगाडि बढ्ने भएको छ दर्शक महानुभावहरू। यो पनि नेपाली समर्थक लागि खुसीको खबर रहेको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम एक साताभित्र शुरू हुने भएको छ। भरतपुर महानगरपालिकाका हिमालयन कालिन्चोक बिबिआर जेबीले संयुक्त रूपमा स्थलगत अनुगमन पछि निर्माण कम्पनीले एक साताभित्र निर्माणको काम शुरू गर्ने जनाएको छ। ध्रुम सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणका लागि ल्याएर बाँकी रहेको सामानको लागत संकलनको काम शुरू भइसकेको पनि जनाइएको छ। महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्र सेन अधिकारी सहित निर्माण व्यवसायका प्रति स्थलगत अनुगमन पनि गरिसकेका छन्। फाउन्डेसनले निर्माणका लागि ल्याएको सामानको मजुलका तयार गरे लगत्तै निर्माणका लागि काम थालिने निर्माण कम्पनीका विकास गौतमले जानकारी गराएका छन्। उनले भने आइतबारदेखि सरसफाई लगायत कामहरू शुरू हुने बताइएको छ। रङ्गशाला निर्माण स्थलमा रहेको झाडी पन्छाउने, सरसफाई गरेर कामलाई तीव्रता दिने उनले बताएका छन्। महानगरपालिकाका आर्थिक प्रशासन महाशाखा प्रमुख जगन्नाथ अरियालका अनुसार फाउन्डेसनले निर्माणका लागि ल्याएका सामान महानगरपालिकाले व्यवस्थापन गर्नुपर्ने हुँदा मुचुल्का उठाउने काम शुरू गरिएको बताएका छन्। प्राविधिक टोली सहित मुचुल्का उठाएपछि निर्माण कम्पनीले आफ्नो काम शुरू गर्ने उनले बताएका छन्। रङ्गशाला छिटोभन्दा छिटो बन्न सक्नेछ भन्दै उनले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। महानगरपालिका उपप्रमुख चित्रसेन अधिकारीले निर्माणका क्रममा देखिएका समस्या सामूहिक रूपमा समाधान गर्दै जाने बताएका छन्। निर्माण व्यवसायलाई चाँडो काम शुरू गरेर समयमा नै सम्पन्न गर्न उनले निर्देशन पनि दिएका छन्। त्रिभुवन विश्वविद्यालयसँग 30 वर्षको लागि जग्गा भाडामा लिएर रङ्गशाला निर्माण अघि बढाइएको छ। रङ्गशाला त्रिभुवन विश्वविद्यालयको नाममा रहेको 20 बिघा 6 कट्ठा जग्गामा बन्ने भएको हो। विक्रम सम्वत 2075 माघ 16 गते महानगरपालिका र फाउन्डेसन बीच निर्माणका लागि सम्झौता भएको थियो, र अधिकारीले फाउन्डेसनले काम गर्न नसकेर महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेसँगै संघ र प्रदेशसँग समन्वय गरेर रङ्गशाला निर्माणको कार्य अगाडि बढ्न लागेको हो, र अबको 3 वर्षभित्रमा रङ्गशाला निर्माण सम्पन्न हुने जनाइएको छ। दर्शक महानुभावहरू, छिटोभन्दा छिटो यो रङ्गशाला निर्माण सम्पन्न हुनेछ, र त्यहाँ पनि नेपाल क्रिकेट टिमले एउटा स्तरीय मैदानमा टेस्ट नेसन राष्ट्रहरूसँग खेल्न पाउनेछ। विभिन्न जुनसुकै बलियो टेस्ट नेसन राष्ट्रलाई पनि नेपालमा बोलाएर खेल्न सक्ने अथवा
भारत र पाकिस्तानका म्याचहरू पनि नेपालमा गराउन सक्ने एउटा वातावरण बन्न सक्छ यदि नेपालसँग स्तरीय सुविधा सम्पन्न रङ्गशाला मात्रै हुनु पर्यो अन्य देशहरूका म्याच पनि नेपालमा गराउन सकिने हुन्छ दर्शक महानुभावहरू यसैले पनि यस कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्नेछ जुन ठाउँमा जो जसरी लागिरहनु भएको छ लागिरहनु होला नेपाली लाखौं क्रिकेट समर्थकहरूको सपना नेपाली क्रिकेटका भविष्यहरूको नेपाली क्रिकेट टिमका स्टारहरूको सपना पनि अवश्य पनि साकार पारिदिनुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ बेस्ट अफ लक सबै टिमलाई यो कामलाई चाहिँ अगाडि बढाउनु होला केपी शर्मा ओलीले पनि जसरी भनेका छन् त्यसरी नै व्यवहारमा लागू गर्दै टियु क्रिकेट मैदानलाई सुविधा सम्पन्नशाली बनाउन सकुन् हाम्रो तर्फबाट पनि शुभकामना छ दर्शकवृन्द तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उनीहरूले भनाइमा भनेका छन् त्यो कुरालाई व्यवहारमा लागू गरियोस् र तोकिएको समय सीमाभित्र नै सुविधा सम्पन्न रङ्गशाला बन्न सकोस् र लाखौं करोडौं नेपाली समर्थकहरूको सपना साकार भएको महसुस गर्न पाइयोस् र भनेका कुराहरू व्यवहारमा छिटै नै लागू गर्नेछन् यही हाम्रो तर्फबाट शुभकामना रहनेछ नेपाली क्रिकेट फ्यान्सहरूले पनि यही शुभकामना दिइरहेका छन् तपाईँले पनि आफ्नो विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला के यो रङ्गशाला छिटोभन्दा छिटो निर्माण सम्पन्न होला या भनाइमा नै सीमित होला यसको बारेमा पनि तपाईँको धारणा विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला भेट्नेछौँ अर्को अपडेटको साथमा अहिलेलाई भने बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट